u vector dot call of b हेर्नुस् है ल b vector dot call of u minus u vector dot call of b प्रब्लम यो छ सोलुसन ओके अब डाइभर्जेन्स के हो र कल भनेको के हो बीचमा चाहिँ डट छ हेर्नुस् है यो डट यो छुट्यो भने नि मिस्टेक भइहाल्छ है थोरै मिस्टेक पनि गर्नु हुँदैन ल यसको प्रुफ taking LHS part divergence of u vector cross v vector लाई हेर्नुस् है ल पहिला डाइभर्जेन्स भनेको के रहेछ मिनिङ भन्नुस् त डाइभर्जेन्स भनेको के होला नेब्ला डट नेबुला डट फाइ हो नेब्ला डट भनेको चाहिँ डाइभर्जेन्स भयो अनि यहाँ भेक्टर u भेक्टर क्रस b भेक्टर यो कपी ठीक छ नेब्ला डट भनेको डिआइबी त्यो कुरा बुझ्नुस् यसलाई मैले अब कसरी लेख्न सकिन्छ भने समेसन को प्याटर्नमा लेखेँ है आई भेक्टर अब डट यो आई भेक्टर डट डेल बाई डेल एक्स ले हेर्नुस् है यहाँ चाहिँ यु भेक्टर क्रस बी भेक्टर भनेर लेख्ने ठीक छ यो डट कहाँ गयो यो डट यहाँ आयो नेब्ला भनेको के हो आई भेक्टर डेल बाई डेल एक्स प्लस जे भेक्टर डेल बाई डेल वाई प्याटर्न हुन्थ्यो नि प्लस के भेक्टर डेल बाई डेल जेड अनि यो भेक्टोरियल फर्ममा लेख्थ्यौ नि त्यही गरे हो यसलाई सर्टकट फर्ममा लेखेको है यो समेसनको प्याटर्नमा लेखेको कुरा बुझ्नुभयो अब यहाँ यसरी चाहिँ अब मैले यो समेसन लेखेन भने के लेख्नु पर्यो यहाँ बी चाहिँ यहाँ प्लस लेख्नु पर्यो जे डट डेल बाई डेल वाई यु भेक्टर क्रस बी भेक्टर भनेर लेख्न पर्यो फेरि बिचमा प्लस गर्न पर्यो के भेक्टर डट डेल बाई डेल जेड यु भेक्टर क्रस बी भेक्टर लेख्नु पर्यो त्यो लेन्दी हुन्छ है योसम्म कसैलाई केही कन्फ्युजन छ छैन यो काम गरिसके हजुर ए तपाईले नेब्ला डट यु डट भी लेख्नु भयो नि यु क्रस भी हजुर त्यहाँ भन्दा तल चाहिँ हामीले उसमा लेखे समेसन त्यो भनिदिनु एकचोटि मैले के भने हेर्नुस् है आई भेक्टर नेब्ला भनेको के हो नेब्ला भनेको आई भेक्टर डेल बाई डेल एक्स प्लस जे भेक्टर डेल बाई डेल वाई प्लस के भेक्टर डेल बाई डेल जेड हुन्छ तपाईले यहाँ नेब्लामा डट यहाँ नेब्ला पछाडि डट लेख्नु भयो भने अब यो डट चाहिँ कहाँ जान्छ भन्दाखेरि आई भेक्टर डट भएर जान्छ कि कुरा बुझ्नु भएन प्लस जे भेक्टर डट भएर जान्छ कि प्लस के भेक्टर डट यो डट चाहिँ यसरी जाँदो रहेछ कुरा बुझ्नुभयो अब यो चिजलाई मैले सर्टकट फर्ममा लेख्न पर्यो भने कसरी लेख्ने रे समेसन आई भेक्टर डट डेल बाई डेल एक्स भनेर लेख्ने कुरा बुझ्नुभयो सर्टकट फर्ममा चाहिँ यो समेसन आई भेक्टर डट डेल बाई डेल एक्स भनेर लेख्यो भने यो लेन्दी भयो कुरा बुझ्नुभयो ल यो तरिका रहेछ नि त हैन त यो तरिका बुझ्नु पर्यो अनि मैले यो डट पछाडि यहाँ भेक्टर लेखेको छु अनि यो भेक्टर चाहिँ यहाँ डेरिभेटिभमा गएर बस्दो रहेछ अब यो चीज भयो दिस इक्वल टु समेसन आई भेक्टर डट अब कसरी लेख्न पर्यो भन्नुस् त अब यहाँ त प्रोडक्ट रुल लगाउनु पर्यो
यु भेक्टर लेख्न पर्यो ठीक छ यु भेक्टर अगाडि बीच यहाँ क्रस लेख्न पर्यो डेल बी भेक्टर बाई डेल एक्स गर्न पर्यो बीचमा प्लस आयो डेल यु भेक्टर बाई कति डेल एक्स गर्न पर्यो अनि क्रस भी भेक्टर पछाडि लेख्न पर्यो ठीक छ यसमा मैले प्रोडक्ट रुल युज गरेँ हेर्नुहोस् है यु भेक्टर अगाडिको पोजिसन यसको पोजिसनलाई मैले बिगारेको छैन है यु भेक्टर अगाडि छ बीचमा क्रस डेरिभेटिभ भी भेक्टरलाई गरेँ बीचमा प्लस आयो अब डेरिभेटिभ भीलाई गरिसकेपछि यहाँनिर यसलाई मैले स्टार्ट गरेँ है त के भयो यो 40 मिनेटको मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो आउँछ होला यहाँ है उहाँहरू आउनुहुन्छ ओके यसरी काम गरे ठीक छ दिस क्यान बी रिटर्न एज उहाँहरू फ्याट्ट गयो होला ऊ फोन आयो ल हेर्नुहोस् तपाईँ यता जोइन गर्नु न सर तपाईँ फ्याट्ट यो 40 मा अटो जान्छ अनि म यहाँ जोइन गरिदिइहाल्छु है जोइन यहाँ गरिहाल्नुहोस् ओके यहाँ आयो कि यिनीहरू हेरौँ है आइसक्यो यहाँ अर्को आयो ओके हेर्नुहोस् है यहाँ के भयो कता गयो जम्मै मेट्यो त यहाँ लेखेको चिज कसरी मेट्यो त्यहाँ ढाकिरहेको छ होला त्यसैले त्यहाँ अलिकति देखाइरहेको यहाँ लेखेको चिज यहाँ कसरी मेट्यो म अचम्म भयो त यो पुरै लाइनहरू गएको छ यहाँ अर्को ठाउँमा क्लिक भएर गयो क्या हो त्यही क्लिक के इरेजर टच भएको थियो कि सर आज फेरि देखियो त के भयो इरेजर टच गरी झन् आएछ ल म यो स्टेपमा पुगेको थिएँ ल हेर्नुहोस् है म यो स्टेपसम्म केही कन्फ्युजन छ हेर्नुहोस् त पहिलो स्टेप दोस्रो स्टेप थर्ड स्टेप केही कन्फ्युजन छ पोजिसन चाहिँ बिगार्न भएन एकदम भेक्टरमा ध्यान दिनुपर्ने कुरो नि पोजिसन बिगार्नु हुँदैन अरू जस्तो कुरो होइन नि त यो त तीनवटा स्टेप सक्यो ठीक छ अब मैले के गर्छु होला त भन्दाखेरि अब यो आई भेक्टरले यो दुईटाले डट दिने हो समेसन अगाडि म जस्ता तस्तै राख्छु आई भेक्टरले चाहिँ के गर्छु यसलाई डट दिने यो आई भेक्टर सहितै छिराइदिउँ न त ल सजिलोको लागि ल आई भेक्टर यहाँ डट दिने हो यहाँ ब्र्याकेटमा यु भेक्टर क्रस डेल भी बाई डेल एक्स हेर्नुहोस् है यहाँ ब्र्याकेट यसरी क्लोज गर्नुहोस् यो बिचको प्लस लेख्नुहोस् अब फेरि यो समेसन के गर्न पर्यो भन्नुहोस् त ल समेसन आई भेक्टर हो डट डेल यु बाई डेल एक्स क्रस भी भेक्टर ठीक छ ठिक छ यहाँसम्म हेर्नुहोस् त कुरा बुझिन्छ समेसन आईले यति चिजलाई पनि मल्टिप्लाई गरेको समेसन आईले यति चिजलाई पनि मल्टिप्लाई गरेको ठीक छ अब यो काम गरिसकेपछि
केलाई ध्यान दिन पर्यो भने आई भेक्टरसँग नजिक चाहिँ डेल चाहिन्छ है भन्ने कुरा चाहिँ विचार गर्न पर्यो। हेर्नुस्, यो आई को नजिक यता यो पछाडि चाहिँ आई को नजिक हेर्नुस् त, यो आई को नजिक यहाँ डेल छ, बट यहाँ आई बाट यो डेल नजिक छैन, यो यु चाहिँ नजिक छ। हामीलाई चाहिन्छ यो रिलेसनमा आई भेक्टरसँग डेल प्याटर्नको चाहिँ चाहिन्छ कि सँगै, तर यहाँ त्यसरी बसेको छैन। अब यो यसको पोजिसनलाई उल्टाइदिनुस्, भनेको डेल आर भेक्टर बाई डेल एक्सलाई अगाडि, यु भेक्टरलाई पछाडि राख्नुस्। राख्दाखेरि के हुन्छ होला? साइन नेगेटिभ आउँछ, माइनस आउँछ। अब यहाँ पोजिसन उल्टिन्छ, डेल आर भेक्टर बाई डेल एक्स अनि त्यसपछि क्रस यु भेक्टर। यो आई को नजिक राख्नुपर्छ है भन्ने कुरा चाहिँ डेल आर हो र डेल भी होइन। ए मेरो डेल भी नै हो, यहाँ आफूले यहाँ नचिने भइसकेको छ। यो भी नै हो है, आर होइन, भी हो। ल अनि यता त पोजिसन ठिक छ, आई भेक्टर डट डेल यु भेक्टर बाई डेल एक्स क्रस बी भेक्टर, ठिक छ। अब यो काम गरिसकेपछि यो पछाडिकोलाई चाहिँ अगाडि ल्याएर राख्नुस्, समेसन आई भेक्टर डट डेल यु भेक्टर बाई डेल एक्स क्रस बी भेक्टर, अनि बिचमा माइनस आयो, समेसन आई डट डेल भी बाई डेल एक्स क्रस यु भेक्टर। यतिसम्म भयो, ठिक छ। अब यति पाठ गरिसकेपछि तपाईले यो यहाँ एउटा सानो कुरा बुझ्नुपर्ने भयो, ए भेक्टर डट बी क्रस सी भन्नु र यो भन्नु र ए क्रस बी डट सी भन्नु कुरा एउटै हुन्छ है। भनेको यो डट र क्रसलाई इन्टरचेन्ज गर्न मिल्छ। यहाँ ठ्याक्कै त्यही प्याटर्न देख्यो, यहाँनिर डट छ, यता क्रस छ, हो कि होइन? डट र क्रसलाई इन्टरचेन्ज गर्न सकिने भयो। यो दुवैमा त्यही गर्नुस्, तपाईले इन्टरचेन्ज गर्नुस्, समेसन आई भेक्टर क्रस डेल यु बाई डेल एक्स। अब ब्रैकेट यता दिनुस्, बीचमा डट, यहाँ डट बी भेक्टर, कुरा बुझ्नुभयो? माइनस अब यता पनि त्यही गर्नु, समेसन आई क्रस डेल बी बाई डेल एक्स, अनि त्यसपछि अब यहाँ चाहिँ यता चाहिँ डट यु भेक्टर। हेर्नुस् है, अब यो डट र क्रस चेन्ज गर्नुको कारण के हो भने यहाँ रिजल्ट हेर्नुस् है, यहाँ भी डट छ, यु डट छ, त्यही भएर चाहिँ मैले यहाँ त्यही गरे। ल हेर्नुस्, अगाडि भी डट छ, पछाडि यु डट छ। ल भन्नुस्, अब मलाई यति भनेको चाहिँ के होला त? व्हाट इज दिस? समेसन आई क्रस डेल यु भेक्टर बाई डेल एक्स भनेको के होला यो? हो, यो भनेको नेब्ला क्रस यु भेक्टर हो है, त्यो कुरा बुझ्नुस्। नेब्ला डट होइन कि क्रस। अब यहाँ जानुस् नै, नेब्ला डट भनेको डाइभर्जेन्सको कुरा आयो। यो डट दिँदाखेरि आई को बीच, आई जे र के को बीच डट आउँदो रहेछ हो। नेब्ला डट गर्दाखेरि आई भेक्टर पछि डट आउँछ। अब नेब्ला क्रस गरे भए के पछाडि आउँथ्यो त? आई भेक्टरको पछाडि क्रस आउँथ्यो, हो कि होइन? यहाँबाट हेर्नुस् त तपाईले, मैले यहाँनिर डट गर्दाखेरि आई को पछाडि डट गइरहेछ, हो कि होइन? अब यहाँ मैले डटको ठाउँमा क्रस लेखे भए चाहिँ के को पछाडि जान्थ्यो? त्यो डटको ठाउँमा क्रस गएर बस्थ्यो हो। एक्ज्याक्टली यहाँ हेर्नुस् है, आई को पछाडि क्रस छ, त्यो भनेको नेब्ला क्रस यु भेक्टर भयो, ठिक छ। यो आई भेक्टर डट
आयो भने नेब्ला डट हुन्छ, आई भेक्टर क्रस आयो भने नेब्ला क्रस हुन्छ। अनि यो पछाडिको यु भेक्टर लेखेको कुरा बुझ्नुभयो? यो खास यति चिजले जुन मैले यता यो यति यो छाया पारेर देखाएको छु नि, यो भन्दा बाहेक हेर्नुस् है, यु भेक्टर भन्दा बाहेक यति चिज भनेको चाहिँ नेब्ला क्रस हो भन्ने कुरा बुझ्नुस्। अनि यु जस्ता जस्तै, अनि यसलाई चाहिँ ब्र्याकेटले क्लोज गरेको छ हामीले, यति चिजलाई ब्र्याकेटले क्लोज गरेको छ, अनि डट बी भेक्टर। फेरि मैले यहाँ भन्छु माइनस बी चा, फेरि यतातिर हेर्नुस्, नेब्ला भनेको चाहिँ यो डिएक्स र यतातिरको पार्ट, यति पार्ट भन्यो नि यो चाहिँ नेब्ला भयो कि, यति चिज चाहिँ नेब्ला भयो, नेब्ला क्रस है, यति चिज भनेको नेब्ला क्रस भयो। अनि यहाँ भी लेख्न पर्यो, ब्र्याकेटले क्लोज, अनि यु भेक्टर। र फाइनली एन्सर नेब्ला क्रस यु भने चाहिँ के रहेछ, कल अफ यु भेक्टर बी चा डट बी भेक्टर माइनस यो कल अफ बी भेक्टर अनि डट यु भेक्टर। ल यसरी ठ्याक्कै माथिको रिजल्ट आयो, हेर्नुस् त हो कि हेर्नुस्, भी डट अगाडि छ, यु पछाडि छ, डटमा चाहिँ दायाँ र बायाँ गर्दाखेरि खासै केही फरक पर्दैन, डटमा दायाँ र बायाँ गर्दाखेरि खासै केही फरक पर्दैन हैन। भनेको ठ्याक्कै एन्सर लेख्नलाई यहाँ के गर्न पर्यो, भी भेक्टर अगाडि लेख्न पर्यो, डट कल अफ यु बीचा माइनस यु भेक्टर डट कल अफ बी भेक्टर। ठिक छ, यसरी लेख्न पर्यो। ल हेर्नुस् त यो कतिको गाह्रो होला यो। ल केही कन्फ्युजन छ भने सोद्धाखेरि हुन्छ है। डिआइबी भनेको नेब्ला डट रहेछ है, हैन, डिआइबी भनेको नेब्ला डट रहेछ यो भनेको, अनि अरु जस्ता तस्तै कपी। नेब्ला डट भनेको आई भेक्टरको, नेब्ला डट भनेको यति पार्ट लिँदो रहेछ है, यति पार्ट भनेको नेब्ला डट, कुरा बुझ्नुभयो नि। नेब्ला क्रस भइदियो यो डटको ठाउँमा क्रस गरेर बस्थ्यो, अरु केही हुँदैन थियो। क्रस आउनलाई यहाँ डाइभर्जेन्सको ठाउँमा चाहिँ कल आउनु पर्थ्यो, अरु जस्ता तस्तै कपी हो। अनि त्यसपछि मैले यो भने अब डेरिभेटिभ त यता पछाडिलाई काम गर्नु पर्यो, डेरिभेटिभ काम त पछाडिलाई काम गर्ने, अनि त्यही भएर यहाँ चाहिँ प्रोडक्ट रुल युज गरेँ। यो स्टेपमा मैले कुन रुल युज गरेँ, यति भनेको प्रोडक्ट रुल। ठिक छ, प्रोडक्ट रुल युज गरेँ। प्रोडक्ट रुल युज गरिसकेपछि, प्रोडक्ट रुल युज गरिसकेपछि अनि त्यसपछि के गर्ने, यो यति यो समेसन आईले चाहिँ दुईटैमा डट दिए, यहाँ समेसन आई डट, यता पनि समेसन आई डट, अनि ब्र्याकेट यता साइडमा हो। अनि त्यसपछि मैले यहाँ के दिमाग लगाएँ, आई भेक्टरको नजिक त डेल बाई डेल एक्स प्याटर्न हुन्छ, त्यसलाई नजिक पार्नलाई पोजिसन चेन्ज गर्नु पर्यो। त्यही भएर अगाडि यहाँ याद गर्नुस् नेगेटिभ आयो, यो त विचार गर्नु पर्यो। पछाडि सेम कपी, अरु केही गरेकै छैन। अनि यो मैले यो पछाडि सेम कपी, यो अगाडि र यो पछाडि नेगेटिभ आयो, अनि त्यसपछि यो चिजलाई चाहिँ मैले कहाँ लगेँ, यो यति चिजलाई चाहिँ मैले यो चिजलाई चाहिँ कता लगाएँ, यसको पछाडि हेर्नुस्, अनि पछाडिको चाहिँ अगाडि आयो। अनि जस्ट पोजिसन मात्रै चेन्ज गर्नुस्, डट र क्रसको पोजिसन मात्रै चेन्ज गर्नुस्, रिजल्ट आइदिइहाल्छ, केही गर्न पर्दैन हैन। एकैचोटि यो स्टेपलाई यो स्टेपमा लेख्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन। पोजिसन चेन्ज त स्केलर ट्रिपल प्रोडक्ट अनुसार हुन्छ हो, एक्ज्याक्टली मैले यहाँ लेखेको छु नि त, पोजिसन चेन्ज, डट र क्रसलाई इन्टरचेन्ज गर्दाखेरि केही फरक पर्दैन रिजल्टमा। हेर्नुस् त ल।
कहाँनिर प्रोडक्ट रुल माथि नै के भन्न खोजे हो ल प्रोडक्ट रुल ल यहाँ यो यु एक्ज्याक्टली यहाँ क्रसको ठाउँमा डट लगाइराख्नुहोस् नो प्रब्लम एक्ज्याक्टली यही हो ठिक छ ओके अरु कसैलाई केही छ एनीबडी